बालन शाहको बोली पनि धरान र काठमाडौँमा केही फरक देखिएन, उस्तै देखियो। भनेपछि तपाईँलाई धरानका मेयर हर्क साम्पाङ र बालन शाहको लेख्ने स्टाइल, बोल्ने शैली एउटै लाग्न थाल्यो? एउटै शैली भन्दा पनि जुम्लिया हो कि जस्तो पो लाग्यो मलाई त। जुम्लिया दाजुभाइ जस्तो लाग्यो तपाईँलाई? हजुर। तर होइन, बिरामी बोकेर गएको गाडीलाई प्रहरीले पनि त एउटा मानवीयता देखाउनु पर्थ्यो। त्यस्तो बेला कानुनका कुरा गर्नुभन्दा पनि अस्पतालसम्म पुर्याउनु पहिलो दायित्व हो नि प्रहरीको पनि भन्ने कुरा पनि छ नि त फेरि। होइन, त्यस्ता कुराहरू प्रहरीले आफ्नो दायित्व निर्वाह एम्बुलेन्स थिएन भने उनलाई आवश्यकता नि पर्या, उनलाई पत्याएन भने यता धरानतिर फोन गरेको थियो भने म पनि एम्बुलेन्स फोन गरेर बरु पठाइदिन्थेँ। अनि तपाईँ साँच्चीकै पठाइदिनुहुन्थ्यो बालन शाहलाई एम्बुलेन्स? फोन गरे भए एम्बुलेन्स म खोजेर पठाइदिन्थेँ। काठमाडौँ महानगरपालिका। तपाईँ राजनैतिक विश्लेषक पत्रकार गणेश तिमल सिन्हालाई बालन शाहको पछिल्लो समय जुन सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति कस्तो लाग्यो? जुन जिम्मेवारमा बसिया मान्छे छ, जो सार्वजनिक पद धारण गरेका व्यक्ति छ, त्यसले बोल्ने भाषा नि भएन। त्यो एउटा चाहिँ साधारण मान्छेले बोल्ने भाषा पनि नभएपछि त्यो भाषै नबुझेको मान्छे काठमाडौँ महानगरपालिकाका जनताले कसरी पो जिताएछन् भन्ने मलाई अचम्म पो लागिरहेको छ अहिले। यो जनताले नबुझेको रहेछ। जुन पढे लेखेको मान्छे, जुन बुझेको मान्छे, जुन भौतिक संरचनामा राम्रो अनुभव कमाएको मान्छे, इन्जिनियर मान्छेले यस्तो भाषा बोलेपछि अरूले कस्तो भाषा बोल्छन्? जसले कानुनको मर्यादा पालना गरेको छैन उसैले कानुनलाई बर्खिलाप गरिरहेको छ, अनि उसैले नचाहिँदो बोल्दै हिँडेपछि सर्वसाधारणले चाहिँ के भन्छन् जस्तो पो मलाई लागिरहेको छ अहिले। घटनाक्रम चाहिँ के बुझ्नुभयो तपाईँले? के सन्दर्भमा यो बोलिएको छ? घटनाक्रम सामान्य विषयवस्तु हो। जुन काठमाडौँ महानगरपालिकाको गाडीमा उहाँकी श्रीमती सवार हुनुहुँदो रहेछ। जुन शनिबारको दिन परेको थियो, जुन प्रहरीले शनिबार सार्वजनिक गाडी, जुन सरकारी गाडी कुदेको अनुसन्धान गर्ने प्रचलन नै छ। यो आजको प्रचलन पनि होइन। तर प्रहरीले सोद्धा सार्वजनिक गाडीमा चाहिँ तपाईँहरूले जिल्ला प्रशासन कार्यालयको अनुमति लिएको छ या छैन भनेर सोद्धा त्यसैको बारेमा उनलाई चाहिँ सोध्नै नहुने जस्तो गरेर चाहिँ अब यो प्रहरी काम दिँदैन, यो सिंहदरबार नि म जलाइदिन्छु भन्ने अभिव्यक्ति आयो। यो सरासर गलत छ। यो जुन सार्वजनिक पद धारण गरेको व्यक्तिले यस्तो बोलेपछि अरूले चाहिँ कस्तो बोल्नुपर्ने हो, यो चाहिँ अब जानी नसक्नु विषयवस्तु बनौ। जुन अपेक्षा गरिएको थियो काठमाडौँ महानगरपालिकाको मेयर जति शालीन, भद्र, जुन कानुनको मर्यादा पालक, सबैलाई चित्त बुझाउने र सबैको काम गर्ने, जनताको काम गर्ने भनेर बुझाएको थियो, यो सरासर झुट भएर परिणाम भइसक्यो। यो जुन पछिल्लो समय हामीले धरान र काठमाडौँलाई हामीले कम्पेयर गरिरहेका थियौँ, जुन तुलना गरिरहेका छौँ। धरानमा विशेष गरी केही काम राम्रो भए पनि धेरै जनताहरू हैरानीमा थिए। तर काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहको बोली पनि धरान र काठमाडौँमा केही फरक देखिएन, उस्तै देखियो। भनेपछि तपाईँलाई धरानका मेयर हर्क साम्पाङ र बालन शाहको लेख्ने स्टाइल, बोल्ने शैली एउटै लाग्न थाल्यो? खासमा चाहिँ यो भन्दाखेरि चाहिँ एउटै शैली भन्दा पनि जुम्लिया हो कि जस्तो पो लाग्यो मलाई त। जुम्लिया दाजुभाइ जस्तो लाग्यो तपाईँलाई? हजुर। तर होइन, बिरामी बोकेर गएको गाडीलाई प्रहरीले पनि त एउटा मानवीयता देखाउनु पर्थ्यो। त्यस्तो बेला कानुनका कुरा गर्नुभन्दा पनि अस्पतालसम्म पुर्याउनु पहिलो दायित्व हो नि प्रहरीको पनि भन्ने कुरा पनि छ नि त फेरि। होइन, त्यस्ता कुराहरू प्रहरीले आफ्नो दायित्व निर्वाह गरो। प्रहरीले त्यहाँ सोध्ने काम मात्रै गरे हो, खासै त्यत्रो धेरबेर लिएको पनि होइन। प्रहरीको आफ्नो जिम्मेवारी हो, राज्यको अङ्ग हो। राज्यको अङ्गले आफ्ना मर्यादालाई पालना गर्नु आवश्यक छ। ऊ ड्युटीका लागि बसेको हो, त्यसलाई हामी धेर चर्चा नगरौँ। जुन काम प्रहरीले सोधो भन्दैमा जुन काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले जुन अभिव्यक्ति दिनुभयो, यो अभिव्यक्ति सरासर कानुनको बर्खिलापमा छ। यो न्यायसङ्गत पनि छैन, संविधान सम्मत पनि छैन, आफ्नो अधिकार सम्मत पनि छैन। यसले गर्दा अब दण्डहीनता मौलाइरहेको छ कि नयाँ जङ्गली युग पो आइरहेको छ कि भन्ने हामीलाई लागिरहेको छ। बालन शाहको व्यक्तित्व सबैले मन पराउने, उनको चर्चा नै उनको व्यक्तित्वमा हुने गर्दथ्यो। तर उनको यो पछिल्लो लेखाइले गर्दा चाहिँ आम समर्थकहरूलाई चाहिँ एक किसिमको त्यो नैराश्यतातर्फ चाहिँ उन्मुख गराइदियो क्या? होइन, यो आम सर्वसाधारण होइन। मैले पनि तुलनात्मक रूपमा धेरै राम्रो मान्छे, यति राम्रो मान्छे जुन काठमाडौँले खोजेको थियो त्यो पायो। काठमाडौँको आवश्यकता थियो, काठमाडौँले महसुस गरो, जनताले जिताए र जनताले नि बालन शाहलाई सम्बन्धित ठाउँमा जुन कार्यकारी पदमा पुर्याए। जनता नि बहादुर हुन्, जनार्दन हुन्, जनता महान हुन् भन्ने सबैको अपेक्षा थियो। यो तपाईँको मात्रै होइन,
सारा नेपालीको एउटा मुटुको धड्कनको रूपमा थियो। तर उनका अभिव्यक्ति, उनका काम गराइले गर्दा यो धमिल भयो। यो कसरी धमिल भयो भन्दा उनका बोली व्यवहार र तरिकाले गर्दा। जुन काठमाडौँ महानगरपालिकामा त सबैलाई सार्वजनिक रूपमा एउटा निशुल्क एम्बुलेन्स व्यवस्था गरिएको थियो भनेर कार्यपालिकाले निर्णय गरिएको थियो। काठमाडौँमा त निशुल्क एम्बुलेन्स छ सबै जनतालाई। निशुल्क एम्बुलेन्स थियो भने बालन शाहले व्यवस्था गरेका छन्। बालन शाहले व्यवस्था गरेका थियो भने उनको श्रीमतीलाई किन त्यो काठमाडौँ महानगरपालिकाको गाडीमा कुदाउनु पर्ने? त्यही एम्बुलेन्स थिएन भने उनलाई आवश्यकता नि पर्या, उनलाई पत्याएन भने यता धरानतिर फोन गरेको थियो भने म पनि एम्बुलेन्स फोन गरेर बरु पठाइदिन्थेँ। तर त्यो उनले काम गर्न सकेनन्। बालन शाहको श्रीमतीलाई एम्बुलेन्समा अस्पताल लानु पर्थ्यो। एम्बुलेन्स यदि छैन भने तपाईँलाई फोन गरेको बरु धरानबाट पठाइदिनुहुन्थ्यो। होइन, त्यो त अनि जुन जुन जिम्मेवारी लिएको छ, जिम्मेवारी लिएको व्यक्तिले होइन तपाईँ साँच्चीकै पठाइदिनुहुन्थ्यो बालन शाहलाई एम्बुलेन्स दिनु? फोन गरे भए एम्बुलेन्स म खोजेर पठाइदिन्थेँ। काठमाडौँ महानगरपालिकामा एम्बुलेन्स छैन भने ललितपुर छैन भने भक्तपुर छैन भने यहाँ धरानमा पनि सार्वजनिक रूपमा रहेका एम्बुलेन्स छन् भने म खोजेर पठाइदिन्थेँ। तर यति सानो हरकत गरिराख्नु पर्दैन। जिम्मेवारी लिएका मान्छेले आफ्ना श्रीमतीलाई गुडाउन सरकारी सम्पत्तिलाई दहन गरिराख्नु पर्दैन। अब यो दहनै पनि नबनौँ, तर यो जिम्मेवारी चाहिँ भएन। जुन सानो कुरा अरे जुन जिम्मामा लिएका व्यक्तिले सार्वजनिक सम्पत्तिमाथि जुन कानुनलाई परिपालन नगरिकन कुदाएर अनि ठुलो कुरा गरेर सिंहदरबार जलाइदिन्छु भन्ने सरासर कानुन को दायरामा ल्याउनु पर्ने अभिव्यक्तिले समाजलाई धमिल बनाएको छ, समाजको विकासक्रमलाई रोकेको छ। जुन बालन शाहलाई नेपाली जनताले 3 करोड नेपाली जनताको मुटुको धड्कन बुझेका थिए, त्यो सरासर अब सकिएको छ। जनताका मन मस्तिष्कबाट बाहिर निस्किएको अवस्था छ। बालन शाहको यो लेखाइको विरोध गर्ने त झोले बालन शाहको ठाउँमा बसेर हेर्न भनेर पनि गाली गरिरहेका छन् क्या अहिले। अब त्यो झोले भन्ने चाहिँ झोला बोक्ने मान्छेले भन्ने हो। त्यो झोले भन्ने शब्द छ नि, त्यो सरासर कसैको खिलाफमा बोलिने अपराधिकपूर्ण कपटपूर्ण भाषा हो। त्यो सरासर बोल्ने मान्छेलाई कानुनका दायरामा ल्याउनुपर्छ। बालन शाहको पक्ष र विपक्ष कुरा गरे होइन, बालन शाहको जुन साङ्केतिक रूपमा चारित्रिक कुरा छ नि, जुन बोली वचनका कुराहरू छन् नि, जुन सामाजिक रूपमा बोल्ने भाषाहरू छन् नि, त्यो भाषालाई चाहिँ हामीले इन्डिकेट गरेको हो। अब यस्तै प्रवृत्ति बढ्दै जाने, भोलि बाबु बिरामी होलान्, आमा बिरामी होलान्, अनि यस्ता अभिव्यक्ति बढ्दै जाला, यस्ता मैले जे गरेँ जे बोले हुन्छ भन्ने अभिव्यक्ति बढ्दै जाला, त्यसले ठुलो समस्या ल्याउँछ। उनले सुध्रिनुपर्ने आवश्यकता छ। होइन, मैले सामाजिक सञ्जालमा बालन शाहज्यू तपाईँको बोल्ने शैली एकदमै राम्रो, काम गर्ने शैली पनि गजब, तपाईँ जस्तो व्यक्तिले यो प्रकारको तल्लो स्तरमा आएर लेख्नु चाहिँ त्यति राम्रो भएन, घटना जे भए पनि भनेर स्ट्याटस हाल्दा त झोले बालन शाहको ठाउँमा बसेर हेर्न, अनि उनले सिंहदरबार जलाउँछु भने यहाँनिर त बन्दुकले 17,000 मार्ने मान्छेहरू पनि छन् नि, त्यसको बारेमा चाहिँ किन बोल्दैनस् भनेर पनि धेरै अभिव्यक्ति आयो। र धेरै सामाजिक सञ्जालमा चाहिँ के भन्छन् भने बालनले सिंहदरबार जलाइन्छु भन्दा तिमीलाई त्यस्तो भयो, 17,000 मार्नेको विरुद्ध चाहिँ तिमीहरू किन बोल्दैनौ, होइन हजारौँ हजार सडकमा उतार्छु भन्ने विरुद्ध चाहिँ तिमीहरू किन बोल्दैनौ भनेर पनि गाली गरेको भेटियो क्या। होइन, त्यो एकदम तल्लो स्तरको मनस्थिति हो। जुन 17,000 मान्छे कसैले मारेकै छैन। 17,000 मान्छे एउटा परिवर्तनकामी आन्दोलनका क्रममा मारिएका हुन्। नेपालमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक संविधान सभा लगायत विभिन्न आन्दोलन प्रोसेसमा मारिएका हुन्। जुन राज्य पक्ष विद्रोही पक्षबाट त्यसको निराकरण पनि क्रमशः भइरहेको छ। यो बुझाइको भाषा जुन पुरातन चाहन्थे, जो आफ्नै हलीको रूपमा काम गर्न चाहन्थे, तिनीहरू निरङ्कुशताका पक्षपाती थिए, ती मान्छेहरूले बोल्ने भाषा हुन्। यो सरासर गलत हो। कसैले हत्या गरेको छैन। यहाँ 17,000 मान्छे मार्ने अथवा कसलाई मार्ने भनेर विभिन्न किसिमका चर्चा परिचर्चा गरिन्छ। यो सरासर गलत कुरा हो। यो गणतन्त्रका विरुद्ध हो, धर्मनिरपेक्षताका विरुद्धमा हो, संघीयताका विरुद्धमा हो, संविधान सभाबाट जारी भएको 2072 सालको संविधानको विरुद्धमा बोल्ने तत्त्वहरूको भाषा मात्रै हो। यो सरासर गलत हो।
एउटा सञ्चारकर्मीले भन्ने चाहिँ नमिल्ने हो, तर म बालिन शाहको अत्यन्तै प्रशंसक हो क्या सर। उहाँको व्यक्तित्व, काम गर्ने शैली एकदमै गजब लाग्ने हो। तर पछिल्लो समय यस्तो किसिमको चाहिँ लेखाइ चाहिँ, यो तल्लो स्तरको लेखाइ चाहिँ नलेखिदिए हुन्थ्यो, जस्तोसुकै घटना भए तापनि तपाईँले आफूलाई संयम रूपमा राख्नु पर्थ्यो भनेर सुझाव दिँदा पनि गाली खाइन्छ क्या सर। के जमाना आयो क्या सर? आलोचना चाहिँ गरेको होइन कि सामान्य सुझाव पनि दिन पाउने अवस्था छैन क्या। सामाजिक सञ्जालमा तथानाम गाली गर्छन् क्या सर। कस्तो चेतना भएका मान्छेले चाहिँ फेसबुक चलाउँछन् हो सर? कहिलेकाहीँ यो तपाईँलाई सोच्न मन लाग्दैन? होइन, जस्तो यो राजनीतिमा चाहिँ जो मान्छे समर्थक छ नि, जो मान्छे समर्थक छ त्यो मान्छे अन्धभक्त भएर लागेको छ। जस्तो सहरमा नाङ्गै हिँड्यो भने तैँले सुट बुट लाएर हिँडियाछस् भनिदियो भने पनि हो भन्ने मान्छेहरू छन्। त्यो तुलनात्मक रूपमा अहिले अध्ययन गर्ने मान्छे छैनन्। हामी सामाजिक रूपमा पहिले चाहिँ हामी घर परिवारबाट सिक्ने कोसिस गर्थ्यौँ, अहिले हामी मोबाइलबाट सिक्न थाल्यौँ। मोबाइलबाट सिक्न भनेको जसले नचाहिँदो बोलिया छ, जसले उपद्रो बोलिया छ, जसले अभद्र बोलिया छ, हामीले छिटो टिप्न थाल्यौँ। सामाजिक धरातल के हो, उत्तरदायित्व के हो, समाज रूपान्तरण के हो, विकासक्रम के हो र एकअर्का प्रतिका भावनात्मक कुरा के हो र पारिवारिक सन्देशहरू के हुन् भन्ने हामीले अध्ययन गर्न छोड्यौँ। यो अध्ययन गर्ने पनको विकासका क्रमलाई हामीले क्रमभङ्ग गऱ्यौँ। त्यसैका कारणले पनि अहिले जुन अन्धभक्तहरूले बोल्ने भाषा यस्तै हुन्छ। सुन्नु न सर, जस्तै कङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई हामीले कतिपय अवस्थामा पत्रकारिताको धर्मै छोडेर भित्तामा पुग्ने गरी सप्रमाण एकदमै खरो किसिमको प्रश्नहरू गरेका छौँ, तर पनि उहाँहरू त्यस्तो अराजक शैलीमा सामाजिक सञ्जालमा प्रस्तुत हुन्न। अब काङ्ग्रेस एमाले र बालिन शाहको तुलना गर्न मिल्दैन। हर्क साम्पाङ, बालिन शाह, रवि लामिछानेहरूलाई सामान्य सुझाव दिँदा पनि सामाजिक सञ्जालमा उठ्न नसक्ने गरी गाली खानुपर्छ। झोले भन्छन् क्या सर? दुईटा कुरा समर्थक हुनु होइन। जस्तो कुरा हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह र काङ्ग्रेस एमाले माओवादी उनीहरू त्यस्ता होइनन्। काङ्ग्रेस एमाले माओवादी भनेका मुलुकमा कुर्बानी गरेका लडेका पार्टी हुन्, जुन त्यसले सुशासन ल्याउनका लागि, मुलुकमा गणतन्त्र ल्याउनका लागि, लोकतन्त्र ल्याउनका लागि जिउको आहुति दिएर, बहादुरी दिएर, कुर्बानी गरेर आएका दलहरू हुन्। तिनीहरू निरन्तर सङ्घर्षमा छन्, अहिले पनि छन्, भोलि पनि छन्। अब यहाँ तब आयो बालेन, रवि लामिछाने र हर्क साम्पाङको। हर्क साम्पाङ, बालेन र रवि लामिछाने भनेका यो सोसियल मिडियाले उचालेर ल्याएका मान्छे हुन्। अब यिनीहरू मान्छेहरू समाजै त्यो क्रममा छ। पहिले त घाँस काट्न सिक्थ्यो, दाउरा काट्न सिक्थ्यो, घरमा मकै गोड्न सिक्थ्यो, केही न केही कुरा सिक्थ्यो मान्छेले। अहिले त त्यो तरिका भएन, मोबाइलमा सिक्न थाल्यो। मोबाइलको पनि फेसबुक, ट्विटर, इमेल, इन्टरनेटमा सिक्न थाल्यो। अनि जसले चर्को बोल्यो, जसले धेर बोल्यो, त्यो मान्छेका भियर र फलोवर्स बढी भए। यो तरिकाको सञ्जालका कारणले यस्तो आएको हो। तर यो क्षणिक रूपमा हुन्छ। लामो समय भनेको चाहिँ राजनीतिक दलहरू नै हुन्। मुलुकमा राजनीतिक दलहरूले सुशासन ल्याउनुपर्छ, उनीहरूले नै इमान्दारिता वहन गर्नुपर्छ र सुशासनका मार्गहरूलाई प्रशस्त गरेर जनतालाई डेलिभरी उनीहरूले नै गर्नुपर्छ। राजनीतिक दलहरू नै भोलिका लागि चाहिँ होइन सर। व्यक्तिगत रूपमा कसैको पनि यो धरतीमा बाँचेका मान्छेहरूको विरोध गर्नु छैन क्या सर, विरोध गर्नु नै छैन। तर यो चाहिँ नगर्दी हुन्थ्यो भनेर सुझाव पनि दिन नपाउने सर, सुझाव पनि दिन अब सुझाव चाहिँ के छ भने उनीहरूले सामाजिक डेलिभरी गरेकै छैन। उनीहरूले मोबाइलबाटै बुझेको छ। जसले चर्को कुरा गरो, ठुलो कुरा गरो, जसले त्यो समाज बुझेकै छैन। यो 50 को दशक पछाडि जन्मिएका मान्छेहरूले सामाजिक रूपान्तरणका कुराहरू बुझेकै छैन। जुन 62-63 पछि बसेका मान्छेहरूले, जब 62-63 पछि जन्मिएका मान्छेहरू अहिले पनि 18-19 वर्ष भए, तिनीहरूले सामाजिक रूपान्तरण र क्रान्तिकारीपन पनि बुझेको छैन। अनि यो समाज कस्तो थियो भन्ने पनि बुझेको छैन। यो के गरे मात्रै भन्ने बुझ्या छ। हामीले पनि त्यस्तै किसिमको हामीले शिक्षा राम्रो किसिमले तिनीहरूलाई दिन सकेका छैनौँ। त्यो कारणले पनि हो। त्यसैले हामी विरोधका लागि विरोध रहिरहने हो। यो बुझ्दै जान्छ, समाजले क्रमशः बुझ्दै जान्छ। ओरिजिनल कुरा के हो भन्ने कुरा बुझ्छ, अनि त्यसभन्दा पछि मात्रै थाहा हुन्छ। अहिले भनेका यस्ता सामाजिक सञ्जाल केही कुराले गर्दा यिनीहरूलाई अलि बढाइरहेको हो, तर क्रमशः जनताले बुझ्न थालिरहेछन्। अब देखिँदै जान्छ। बालेन शाहको तपाईँलाई मनपर्ने पाटोहरू चाहिँ भनिदिनुहोस् न। होइन, मनपर्ने बाटो त आफै इनर्जेटिभ मान्छे, जुन एक्टिभ मान्छे, युवा मान्छे, बोलेर भन्दा गरेर देखाउने, इन्जिनियर मान्छे,
बोलेर भन्दा पनि गरेर देखाउने मान्छे, गरेका ठाउँ पनि प्रशस्त भएको छोटो मान्छे, समयमा काठमाडौँलाई सुधार गर्न सक्ने व्यक्ति सानो समयमा यो 1 वर्षको पिरियडमा केही न केही उपलब्धि दिन सक्ने मान्छेले यस्ता अभिव्यक्ति बोल्नु हुँदैन। यो माफ लिएर जनतासँग क्षमा यातना गरेर अगाडि बढुन् भन्ने पनि सुझाव दिन्छु। बालेन शाहले माफी माग्नु उनको महानता हुन्छ यदि मागे सबैभन्दा राम्रो, सबैभन्दा काठमाडौँ महानगरपालिकाको हाम्रो भनेर माफी माग्नु जनताका लागि सबैभन्दा उत्तम हितकर मानिन्छ। समय र सम्वादका लागि धेरै धेरै धन्यवाद सर। तपाईँलाई पनि यो पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका बारेमा केही कुरा बालेन शाहले पनि बुझ्नुपर्ने, जनतालाई पनि बुझाउनु पर्ने, जनतामा मभन्दा ठुलो कोही होइन भनेर अरूले तपाईँ नभनिकन म पाइ भन्ने प्रवृत्तिका बारेमा केही कुरा सुझाव दिने मौका दिनुभएकोमा धन्यवाद छ। बालेन शाह जस्ता एउटा कर्मठ मेयरलाई सबैले समर्थन गर्न जरुरी छ, तर कहिलेकाहीँ हुने यस्ता कमजोरीहरूलाई सुधारको निम्ति हामीले सुझाव पनि दिनुपर्छ, न कि झोले भएर आँखा चिमिलेर सबै कुरा ठिक छ चाहिँ भन्नु हुँदैन। हामीले नयाँहरूलाई पनि कहिलेकाहीँ अगुल्टो ठोस्ने काम चाहिँ गर्नैपर्छ।